यो अभियानमा जसरी उहाँहरू खुलेर आएर एउटा समाजमा चाहिँ परिवर्तन गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, जसरी अहिले केपी ओली सामान्य प्रधानमन्त्री केपी ओली जस्तै उहाँ रोगसँग लड्ने क्षमता राखेर चाहिँ एउटा अहिले चाहिँ सत्तामा हुनुहुन्छ, त्यस्तै कुलतसँग लड्न सक्ने क्षमता राखेर सबै हाम्रा साथीहरू एकजुट भएर चाहिँ हामीले देश चाहिँ कुलत मुक्त बनाउनुपर्छ। मलाई प्लास्टिकको झोलामा भात खाने समय पुऱ्याए, मलाई फुटपाथमा सुटिङ थियो। कहिले म मेरो घर, मेरो परिवार, मेरो फ्यामिलीसँग, मेरो बालबच्चासँग भेट्नु मेरो लागि सपना बनिसकेको थियो। पुऱ्याए मलाई प्लास्टिकको झोलामा भात खाने समय पुऱ्याए, मलाई फुटपाथमा सुटिङ थियो। कहिले म मेरो घर, मेरो परिवार, मेरो फ्यामिलीसँग, मेरो बालबच्चासँग भेट्नु मेरो लागि सपना बनिसकेको थियो हैन। सँगै मेरो बच्चासँग घुम्नु पाउँछु, खानु पाउँछु, हाँस्नु पाउँछु, पढाउनु पाउँछु, त्यो सपना भइसक्यो। तर गर्दै गए आफूसँग लड्दै गए। यो लडाइँ हाम्रो कसैसँग होइन, यो लडाइँ हाम्रो आफूसँग है। यसमा जित्नु पनि हाम्रै हात हो, हार्नु पनि हाम्रै हात हो। त्यही कारणले म आज सबै मिडिया कर्मीहरूलाई चाहिँ विशेष धन्यवाद दिन्छु। रुकुनी दाइलाई है, यो कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो दाइ है। हुन त तपाईँको हरेक कन्सेप्ट राम्रो नै हुन्छ होइन, तर पनि यसले कस्तो हुने, जहाँसम्म नेटवर्क छ, जहाँसम्म यसले पुऱ्याउनु सक्छ त्यहाँको मान्छेहरूले बुझ्यो नि त दाइ। एउटा भित्र बसेर एउटा सेमिनार गरेर ठुलो बडा संस्थाको मान्छेहरूले ठुल्ठुलो कुरा गरेर त्यो फन्ड प्रोजेक्ट झार्ने मात्रै यो हामीले इन्डिभिजुअली आफूलाई नङ्ग्याएर यहाँनिर मिडियाको अगाडि ल्याएर यो देखाउनु खोज्दैछौँ। If this is possible, then you are also possible. If this is possible, then you are also possible. And above all, that's all. If this is possible, you are also possible. So, never give up. Keep on fighting. धन्यवाद। दुवै सल्लाह अपनायो हैन। मैले कहिले प्रोग्राममा भनेको छु, मान्छे कोही बढी माया भएर दुर्व्यसनमा लाग्छ, कोही माया नभएर लाग्छ हैन, कोही पैसा बढी भएर लाग्छ, कोही पैसै नभएकोले पिरले लाग्छ, कोही फ्युचरको करियर बिग्रियो भनेर लाग्छ, कोही केटीले छोडिदियो भनेर लाग्छ। हो त्यस्तै सबैको आफ्नो आफ्नो एङ्गल छ लाइफमा हैन। र सबैले दुर्व्यसनीलाई 100% इट इज ड्यामेजिङ 100% भनेर छैन। ठुलो बडा मान्छेहरू आजको डेटमा जो स्थानमा छ, ठाउँमा पुगेको छ, उनीहरूले कति पर्सेन्ट तपाईँको एडिक्सनलाई एउटा ग्रेटिट्युड पनि देख्छ। किन ग्रेटिट्युड भन्दा एडिक्सन पिरियड भनेको त्यो पिरियड हो जहाँनिर मान्छेले आफ्नो औकात बुझ्छ र मान्छे चिन्छ। त्यही कारणले कुनै यसमा 100% प्रफिट लसको कुरा होइन क्या। टोटल भन्नु पर्दाखेरि चाहिँ जति सक्दो यो चिजदेखि टाढो बस्यो त्यो सबभन्दा राम्रो हो। किनभने यसले लिनु मात्रै जानेछ, दिनु केही पनि जानेको छैन। दिन्छ, नदिनु होइन, रिटर्नमा एक दुईवटा चिज दिन्छ। बाँके, जङ्की, चोर, डाका, लुटेरा होइन, फोडी, छ्या यो त सङ्क्रमित हो। यसको यसलाई थालमा यो थालमा खाना दिएको, फाल्दा त्यो थाल त्यस्तो, त्यो बाहेक अरू केही पनि दियो। एनिवे है, सबैले सुनिदिनु भयो र दिपेशलाई फेरि पनि एकदम धेरै बधाई छ है। तिरस्कार गर्न बाध्य बनाउने सम्मको स्थितिमा चाहिँ कति हाम्रा दाजुभाइहरू चाहिँ पुग्नु भएको छ। अब हुनुपर्ने चाहिँ राज्यको दायित्व हो, राज्यले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ। राज्यले चाहिँ यस्ता फ्याक्ट्रीहरू जुन कुलतमा पर्नुपर्ने बाध्यता बनाउनु पर्ने जुन कुराहरू छ, जस्तै गाँजाहरू भयो, जस्तै चुरोटहरू भयो, जाँड रक्सी अब सहज रूपमा पाइरहेको छ अहिले, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने राज्यले हो। तर हामीले यसरी अभियानहरू चलाउँदाखेरि पनि हामीले यसरी तपाईँको मिडिया मार्फत चाहिँ एउटा सरकारलाई पनि दबाब दिनुपर्छ जस्तो लाग्छ। अहिलेको सत्ता, अहिलेको राजनीतिक दलका नेतृत्वहरू चाहिँ कस्तो छ भन्दा त्यो पुँजीवादी नै चिन्तन भएको छ। हुन त दुई तिहाई सरकारको कम्युनिस्ट सरकार भन्छ होइन, कम्युनिस्ट सरकारले शासन सत्ता चलाइरहेको अवस्था छ। तर उहाँहरूको चाहिँ कस्तो छ भन्दा उहाँहरूको आफ्नै फ्याक्ट्रीहरू, बियर फ्याक्ट्रीहरू, आफ्नै अस्पतालहरू, अब धेरै मान्छे कुलतमा फसेन भने अब त्यो अस्पतालहरूको व्यवसाय पनि नचल्ने, धेरै मान्छेले चाहिँ अब त्यो कुलत युज गरेन भने अब त्यो फ्याक्ट्रीहरू पनि बन्द हुने र उहाँहरू चाहिँ पुँजी कमाउनुबाट वञ्चित हुनुपर्ने स्थितिसम्म चाहिँ अब त्यो अवस्था छ। त्यही भएर राज्यले नै यसलाई प्रमोट गरिरहेको छ।
अब विनयजीलाई सुभाषजी हुनुहुन्छ होइन, हाम्रो पुण्यजी हुनुहुन्छ, अब सन्जुजीहरू जसले अब यस्तो अभियानमा चाहिँ अगाडि आउनु भएको छ। हामी तपाईँहरूको साथमा छौँ यति भन्न चाहन्छु म। र अर्को कुरा चाहिँ हामीले सरकारलाई दबाब पनि दिनुपर्छ र समाजमा पनि दबाब दिनुपर्छ। पहिलो कुरा त तपाईँहरूको एउटा यो युद्ध नै भन्छु म त होइन, युद्ध नै छिड्नु भएको छ समाजमा चाहिँ। अब हामीले राम्रो ढङ्गले चाहिँ हाम्रो नयाँ जेनेरेसनलाई कुलतमुक्त बनाउनुपर्छ र एउटा नयाँ नेपालको चाहिँ परिकल्पनासहित युवाहरूमा चाहिँ दुर्व्यसनी रहित युवाहरू चाहिँ हामीले चाहिँ छोडेर जानुपर्छ। हामीले जस्तो दुःख पायौँ त्यो हामीभन्दा पछाडिको नयाँ जेनेरेसन अथवा हामीलाई चिन्ने हाम्रा साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले त्यो अवस्था चाहिँ भोग्न नपरोस् भनेर एउटा जुन उदाहरणीय कामहरू गर्नु भएको छ। अब यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद म स्यालुटै भन्न चाहन्छु तपाईँहरूलाई। जुन यो अभियान वास्तवमा हेर्दाखेरि सानो छ, यसो हेर्दाखेरि हामी 20-50 जना बसेर छलफल गरिरहेको अवस्था जस्तो देखिन्छ। तर यो अभियानले दिने म्यासेज भनेको चाहिँ करोडौँ हाम्रा नेपाली दाजुभाइमा चाहिँ जान्छ र उहाँहरूले पनि आफ्ना कति छन् नि अब मलेसिया गएर चाहिँ कति श्रम गरेर चाहिँ पैसा कमाउनुहुन्छ, तर ती कुलतमा लागेर चाहिँ ती बेवारिसे भएर चाहिँ त्यहाँ बसेर चाहिँ यहीँबाट पैसा पठाउनु परेको अवस्था छ। कति चाहिँ आफ्ना बुवा आमाहरू चाहिँ बाहिर बसेर चाहिँ पैसा कमाउनुहुन्छ, यहाँ छोराछोरीहरूले चाहिँ कुलतमा फसेर चाहिँ धेरै कुराहरू चाहिँ उडाइरहेको अवस्था छ। अब यो यसो हेर्दाखेरि त सामाजिक समस्या हो। अब गर्नुपर्ने अघि मैले भने गर्नुपर्ने राज्यले हो, यो गर्नुपर्ने सबै रोक्नुपर्ने राज्यले चाह्यो भने केही हदसम्म कन्ट्रोल हुनसक्छ र व्यक्तिले चाह्यो भने चाहिँ फेरि सबै कन्ट्रोल हुनसक्छ। अब अघि सन्जु बाबाले पनि भन्नुभयो, अघि दिपेशजीले पनि भन्नुभयो। पहिलो कुरा त हामी आफैमा विश्वस्त हुनु पर्यो कि हामी कन्ट्रोल हामीलाई गर्न सक्छौँ कि सक्दैनौँ, हामीले हामीलाई आफैलाई सुधार्न सक्छौँ कि सक्दैनौँ। त्यो नहुन्जेलसम्म अरूले त भन्ने मात्र हो। अब म त खाँदिनँ, मलाई थाहा छैन यसको स्वादै कस्तो छ के छ भन्ने कुरा होइन। अब कुलत भन्ने पनि कस्तो हुन्छ भने त्यसको स्वाद थाहा पाइरहेर त्यसमा लागेपछि थाहा हुन्छ। हामीले चाहिँ अरूबाट देखेर सिक्ने कुरा रहेछ कि म चाहिँ अरूको त्यो समस्याहरू, अरूको चाहिँ त्यो भोगाइ, अरूको पीडा, अरूको दुःखहरू देखेर चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेर मैले कहिले पनि त्यो कुलतलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अप्नाइनँ। अहिले पनि म त्यो फेरि जाँड रक्सी माछा मासु पनि खाँदिनँ म होइन। अब भन्न चाहिँ अब भेजिटेरियन जस्तो भन्छ त, म भेजिटेरियन पनि भन्दिनँ म, अब खान मन नलाएर नखाएको। तर जाँड रक्सी त्यो ढङ्गले चाहिँ अब हामी चाहिँ भइरहेछौँ। अब उहाँहरूको एउटा जुन एउटा म्यासेज दिने तरिका छ नि, यो चाहिँ एकदम उदाहरणीय नै काम हो। जुन पहिला मान्छेले खुलेर आउन चाहने थिएन, कति ठाउँमा चाहिँ हामी देख्न सक्छौँ कि आफ्नो समस्या बाहिर भन्न पनि डराउने होइन। आफ्नो समस्या यो त मेरो व्यक्तिगत समस्या हो, मेरो पारिवारिक समस्या हो भनेर जसरी लुकाएर राखिन्थ्यो, अहिले चाहिँ यो हाम्रो मात्र समस्या होइन, यो सारा समाजको समस्या हो, यो सारा देशको समस्या हो। यदि हामीले एउटा पहल गरेर देशलाई पनि राम्रो हुन्छ, समाजलाई राम्रो हुन्छ, परिवारलाई राम्रो हुन्छ भने हामी किन लुकेर बस्ने, हामी किन एक्सपोज नहुने, हामीले किन चाहिँ अरूलाई मार्गदर्शन नगर्ने भन्ने एउटा जुन पवित्र उद्देश्य राखेर चाहिँ आफ्नो जुन एक्सपोज गर्नु भएको छ, आफ्नो अभियान एउटा भनौँ एउटा नेपाली दाजुभाइलाई चाहिँ सचेत गराउने अभियानमा हुनुहुन्छ। यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। म अझै पनि विनयजीलाई, दिपेशजी, हाम्रो सन्जु बाबा जस्तो साथीहरू जति कुलतमा फसेर चाहिँ कति मान्छेले त्यो सफ्रिन चाहेर पनि सफ्रिन सकिरहेको छैन, उहाँहरूलाई साथ समर्थन भएको छैन। तपाईँका मिडियाका साथीहरूले र उहाँका परिवारहरूले पनि उहाँहरूलाई सम्झाएर कसरी हुन्छ अब त्यो ढङ्गले चाहिँ साथ समर्थन गरेर चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ। कोही पनि मान्छे बिग्रिन चाहँदैन, कोही पनि मान्छे कुलतमा फस्न चाहँदैन। अब के हुन्छ भन्दा कहिलेकाहीँ अघि भन्नुभयो, मलाई एकदम त्यो सम्झना आयो कि अब हाम्रै परिवारमा, हाम्रै छरछिमेकमा पनि कति समस्या छ। कोही पैसा धेरै भएर चाहिँ कुलतमा फसिरहेको छ, कोही पैसै नभएर फसिरहेको छ, कोही चाहिँ सानो समस्याले पनि चाहिँ अब त्यसलाई जुझ्न नसकेर कति कुलतमा फसिरहेको छ। तर हामीले बुझाउनु पर्छ के भने कुलत समस्याको समाधान होइन, कुलत भन्दा पनि अरू समस्याको समाधानहरू छ। हामीले चिन्तन मनन गर्नुपर्छ कि हामी कसरी यो फेजलाई क्रस गर्नको लागि हामी लड्न सक्छौँ, लड्नलाई क्यापेबल बनाउन सक्छौँ। समस्या त मान्छेलाई हजारौँ आउँछ,
अब हामी भागवत गीता त सबैले पढ्छौँ, तर भागवत गीतामा कृष्ण कृष्ण किन भए भन्ने कुरा पनि हामीले कृष्ण आखिर भगवानकै भएर त कृष्ण भएको होइन नि। त्यो लड्न सक्ने क्षमता जुन ऊ जन्मेदेखि चाहिँ अब एउटा मृत्युसँग लड्न चाहिँ ऊ पर्यो होइन, मृत्युदेखि चाहिँ ऊ नमरुन्जेलसम्म मृत्युलाई जित्यो, हरेक दुःख कष्टलाई जित्यो। तब न आज सबैले चाहिँ एउटा पूजा गर्न बाध्य भयो नि। त्यस्तै हाम्रो समाजमा कति हामीले लिडरहरू देखेका छौँ जो चाहिँ हरेक समस्या, अब अघि कुरा गर्नुभयो नेल्सन मण्डेला चाहिँ 26 वर्ष त्यसरी दुःख गरेर चाहिँ जेल नपरेको भए, 28 वर्षसम्म चाहिँ उहाँले दुःख कष्ट नगरेको भए उहाँले पनि अब त्यो नाम कमाउन सक्नुहुन्थेन। आज सञ्जु बाबा जस्ता, हाम्रो विनयजी जस्ता होइन, हाम्रो दिपेशजी जस्ता चाहिँ मान्छेहरूले यति दुःख गरेर आफूले भोगेको समस्या चाहिँ बाहिर नभनिदिएको भए आज उहाँहरूलाई पनि कसैले चिन्ने थिएन। उहाँहरू जस्तो लाखौँ मान्छे कुलतमा फसेका छन्, तर उहाँहरूलाई हामीले बधाई पनि दिनुपर्छ र उहाँहरूलाई हामीले सबैले तपाईँ हामीले साथ पनि दिनुपर्छ। यो अभियानमा जसरी उहाँहरू खुलेर आएर एउटा समाजमा चाहिँ परिवर्तन गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, जसरी अहिले केपी ओली सामान्य प्रधानमन्त्री केपी ओली जस्तै उहाँ रोगसँग लड्ने क्षमता राखेर चाहिँ एउटा अहिले चाहिँ सत्तामा हुनुहुन्छ, त्यस्तै कुलतसँग लड्न सक्ने क्षमता राखेर सबै हाम्रा साथीहरू एकजुट भएर चाहिँ हामीले देश चाहिँ कुलत मुक्त बनाउनुपर्छ। त्यसमा तपाईँ हामी सँगै साथ रहनुपर्छ र म चाहिँ सधैँ साथ छु भन्न चाहन्छु। अब हाम्रो अर्को वक्ता पनि हुनुहुन्छ होइन, उहाँले पनि यो विषयमा अलि राख्नुहुन्छ होला, तर त्योभन्दा अगाडि के हो भने तपाईँ हामी सबैले मिलेर हामीले सरकारलाई नै दबाब दिएर चाहिँ कमसेकम यस्ता खालका कुलत जन्य पदार्थ उत्पादन गर्ने फ्याक्ट्रीहरू सङ्घ संस्थाहरू हाम्रा घर समाजमा छन्, यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। अब ठ्याक्कै रोक्न त गाह्रो होला, अब अमेरिका जस्तो देशले, युरोप जस्तो देशले पनि रोक्नलाई गाह्रो मानेको छ, सकिरहेको छैन। अब त्यसलाई हामीले कन्ट्रोल चाहिँ गर्नुपर्छ, कति खाने कति नखाने, कतिमा चाहिँ गर्ने भन्ने। अब खाना त खाने, अब भुइँमै लड्ने गरी खानु पनि भएन। त्यो ढङ्गले चाहिँ हामीले अहिले जसरी उहाँहरूलाई उदाहरण बनाएर चाहिँ हामीले समाजमा चाहिँ प्रस्तुत गऱ्यौँ भने धेरै मान्छेहरूलाई चाहिँ प्रेरणा मिल्छ होला। सायद हामीले खानु हुँदैन रहेछ, खाएपछि कति समस्या आउँछ भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। विनयजीको त अब म उहाँको एउटा फ्यान जस्तै हो, किन भन्दा मलाई उहाँको जुन एउटा काम म जहिले पनि उहाँलाई भन्छु, उहाँको पछाडि पनि भन्छु, अगाडि पनि भन्छु, जुन एउटा मानवता हराइरहेको समाजमा जसरी उहाँले काम गरेर एउटा चाहिँ एउटा राज्यले गर्नुपर्ने काम उहाँले आफैले एउटा दायित्व सम्झेर गर्नु भएको छ होला। हाम्रो अब साथ समर्थन के छ, भविष्यमा रहिरहने पनि छ र हामी सँगै पनि छौँ भन्ने एउटा बाचा मात्र गर्न चाहन्छु, अरू त सक्दिनँ। म उहाँसँग हामी सधैँ साथ समर्थनमा छौँ। अब म दुर्व्यसनीको विषयमा जसरी अघि दिपेशजीले आफ्नो कुरा राख्नुभयो, विनयजीको विषयमा त हामी निरन्तर छलफलमा धेरै समय भयो हामी छलफल गरिरहौँ, कसरी मान्छेहरू फस्छन्। मलाई आफैलाई पनि एउटा कस्तो कस्तो एउटा फ्ल्यासब्याकमा आएको जस्तो चाहिँ अनुभव भयो। पहिला हुन त मैले त्यस्तरी कुलतमा फस्ने उमेर पनि त्यो ढङ्गले पाइनँ मैले, र फस्ने एउटा वातावरण पनि भएन। अब सानै उमेरमा 12-13 वर्षको उमेरमा अब देश परिवर्तन गर्नुपर्छ भनेर एउटा लडाइँमा जाने कुरा भयो, लडाइँमा गयो। अब त्यहाँ त कुलतमा फस्ने अवस्था रहेन। तर मलाई पनि याद छ कहिलेकाहीँ त्यो साथीहरूसँग हामी 3-4 कक्षा पढ्दाखेरि चाहिँ 4-5 जना चाहिँ जम्मा भएर त्यो चुरोट खाने बेलामा होइन, अब मैले पनि खाएको थिएँ 1-2 चोटि चुरोट होइन, अनि त्यसरी खाँदाखेरि खोकी लागेर चाहिँ पछि यो चाहिँ खानु हुँदैन रहेछ भन्ने जस्तो लाग्यो। अब हामी सानो सानोमा हेर्दाखेरि त्यो टिभीमा चुरोटले क्यान्सर लाग्छ, रक्सी खायो भने चाहिँ परिवार बिग्रिन्छ भनेर चाहिँ त्यो विज्ञापनहरू बजाइरहन्थ्यो। मलाई चाहिँ जहिले पनि डर लाग्ने कि यो चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने डर लाग्ने। त्यो भएर मैले चाहिँ त्यो छुँदा पनि छुइनँ। पछिल्लो चरण चाहिँ अब यो लडाइँमा पनि जानुपर्ने स्थिति आयो। एउटा महान जनयुद्ध भन्छौँ हामी, त्यो महान जनयुद्धमा एउटा सिपाहीको भूमिका खेल्नुपर्ने भएर त्यो ढङ्गले हामी जान चाहिँ सकेनौँ। त्यहाँ हाम्रो एउटा परिबन्ध थियो, हाम्रो आफ्नै नियम कानुन एउटा परिभित्र बसेको भएर धेरै हाम्रा दाजुभाइ चाहिँ अब त्यो ढङ्गमा देखेका छौँ। हामीले आफैले पनि कति गाउँघरमा चाहिँ यो जाँड रक्सी जुवा तासलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर अभियानै चलायौँ। हुन त अहिले त्यो अभियान सफल भएन केही हदसम्म, त्यति जनयुद्धताका शान्ति प्रक्रियासम्म चाहिँ गाउँघरमा
त्यो डरकै कारणले पनि धेरै मान्छेले खान छोडेका थिए। अहिले चाहिँ त्यो डर पनि भएन। अहिले के छ भन्दा यो संसार अहिले पुँजीवादी युगमा चाहिँ प्रवेश भइरहेको छ। पुँजीवादले चाहिँ अब यस्तो यस्तो जस्तै जाँड चुरोट होइन रक्सी बियरहरूमा चाहिँ बढी ट्याक्स आउने भएर चाहिँ राज्यले नै यसलाई बढी प्रमोट गर्ने गरी चाहिँ अब प्रमोट गर्ने र त्यसबाट ट्याक्स चाहिँ उठाएर चाहिँ अब आफ्नो सत्ता चलाउने आफ्ना चाहिँ कार्यकर्ताहरू पाल्नेसम्मको कामहरू भएको कारणले चाहिँ यो कुलत अहिले नेपालमा मात्र होइन कि यो सारा संसारकै एउटा समस्याको रूपमा चाहिँ आएको छ, देखा परिरहेको छ। आज अमेरिका भने पनि युरोप भने पनि हामी यही नजिकको छिमेकी चाइना भनौँ इन्डिया भनौँ त्यहाँ चाहिँ यही भन्दै म तपाईँहरू बिच बिदा हुन चाहन्छु। धन्यवाद।